हेलो फ्रेन्ड्स, तपाईहरुलाई मेरो च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा करेलाको बरुवा कसरी बनाइन्छ त्यसको रेसिपी शेयर गर्न गइरहेको छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गर्न नभुल्नु होला। मैले यसरी छुरी अनि चम्मच करेला अनि एउटा प्लेट राखेको छु। अब म करेलाको टुप्पो यसरी काटेर फ्याक्ने छु। अब करेलाको बीचमा सानोबडे चिरा पार्न गइरहेको छु। हामी सानोबडे मात्र चिरा पार्नुपर्ने हुन्छ। ठुलो पार्यो भने फेरि हामी पछि मसला पर्दाखेरि समस्या हुने कारणले करेलामा हामी सानो चिरा पारेर यसरी हामी चम्चीको फेदपट्टिबाट हामी बिस्तारै करेलाको बियाहरू यस प्रकारले निकाल्नेछौँ। हेर्नुस्, हामीले बियाहरू सबै निकालिसकेका छौँ। यसरी मजाले हामी सबै बियाहरू निकाल्न पर्ने हुनेछ। ल हेर्नुस् त, हामीले सबै करेलाको बियाहरू निकालिसकेका छौँ। अब हामी बिया निकालेको करेलालाई उसिन्नेछौँ। यसको निम्ति हामीले ग्यास अन गरिसकेका छौँ। त्यसरी हामीले कराई चढाइसकेका छौँ। यसरी नै अब हामी कराईमा तातो पानी हाल्न गइरहेका छौँ। अब यसरी नै हामी पानीमा अलिकति नुन र हर्दी हाल्न गइरहेका छौँ। अब यसरी उम्लिन लागेको पानीमा हामी बारीकसँग बिस्तारै करेलालाई हाल्नेछौँ अनि केही बेर उम्लन दिनेछौँ। हेर्नुस् त, हाम्रो करेला उम्लिन गइरहेको छ। अब हामी यसलाई हल्कासँग मजाले बिस्तारैसँग चलाउनेछौँ। यसलाई हामीले 5 मिनट मात्र उमाल्नु पर्ने हुनेछ। अब हाम्रो 5 मिनट भइसकेको कारण हामी यसलाई ग्यास बन्द गर्नेछौँ अनि केही बेर सेलिन दिनेछौँ। अब हाम्रो उमालेको करेला सेलिसकेको छ। अब हामी यसलाई हल्कासँग बिस्तारै चम्चीले उठाएर यसभित्र रहेको पानीलाई यसरी निकाल्नेछौँ। सबै करेलालाई हामी यस प्रकारले निकाल्नेछौँ अनि यसरी प्लेटमा राख्नेछौँ। हेर्नुस् त, हामीले करेलालाई पानीबाट निकालेर यसरी प्लेटमा राखेका छौँ। अब यसको निम्ति हामी स्टफिङ रेडी गर्नेछौँ। स्टफिङको निम्ति स्मल साइज स्पुनको 2 चम्मच जिरा, 10 ग्राम अदुवा, एउटा प्याज, एउटा टमाटर अनि स्वाद अनुसार खोर्सानी अनि करेलाको बीज राखेको छु। अब हामी यसलाई सिलौटोमा मजाले पिस्नुपर्छ। तपाईहरुले यो मिक्सर ग्राइन्डरमा पिस्दा पनि हुन्छ, तर मलाई सिलौटोको स्वाद असाध्यै राम्रो लाग्छ, त्यसैले म सिलौटोमा नै पिस्न गइरहेको छु। अनि विशेष ध्यानमा राख्नुपर्ने कुरा यो हो कि तपाईले कति करेलाको भरुवा बनाउनु हुनेछ त्यो प्रकारले नै स्टफिङ तयार पार्नुहोला। मैले सिलौटोमा जिरा राखिसकेको छु। अब हामी जिरामा पानी हाल्दै यसलाई पिस्नुपर्छ। यसरी नै मैले अदुवा पनि राखेँ। अब अदुवालाई पनि मजाले पिस्नुपर्छ। यसरी नै मैले सुक्खा खोर्सानी पनि राखेँ। अब यसलाई पनि मजाले पिस्नुपर्छ। अब यसरी नै म करेलाको बीजलाई पनि राख्न गइरहेको छु। अब यसलाई पनि हामी मिहिन गरेर पिस्नु पर्नेछ। यसरी नै मैले प्याजलाई पनि राखेँ। अब प्याजलाई पनि हामी मजाले पिस्नुपर्छ। मैले टमाटर पनि यसरी काटेर राखेँ। अब यसलाई पनि मजाले पिस्नुपर्छ। यो मसलालाई केही बेर पिस्न पर्छ मजाले, यानि कि मिहिन हुने गरी हामी यसलाई मजाले पिस्नु पर्नेछ। हेर्नुस् न, हाम्रो मसला तयार भइसकेको छ। अब हामी यसलाई एउटा भाँडामा उठाउनेछौँ। हेर्नुस्, हाम्रो मसला एकदमै राम्रो बनेको छ, एकदमै कलरफुल। अब हामी यसलाई पकाउनेछौँ। अब हाम्रो कराई तातिसकेको छ। अब हामी यसमा तेल एड गर्न गइरहेको छौँ। हाम्रो तेल गरम भइसकेको छ। अब हामी मसलालाई तेलमा हालिकन 5 मिनटसम्म पकाउनु पर्नेछ। अब हामी यसमा हर्दी हाल्न गइरहेका छौँ, स्वाद अनुसार नुन। अब हामी यसलाई केही बेर बिस्तारैसँग चलाउनु पर्छ। हाम्रो 5 मिनट
भइसकेको छ। हेर्नुहोस् हाम्रो मसला पाकिसकेको छ। अब हामी ग्यास अफ गरेर यस मसलालाई सेलिन दिनुपर्छ। हाम्रो मसला सेलिसकेको छ। अब हामीले उसिनेर राखेको करेलामा यो स्टफिङ भर्नेछौँ। हेर्नुहोस् हामी यस दुलोभित्र हामी स्टफिङलाई हाल्नेछौँ बिस्तारैसँग। यसरी बिस्तारैसँग हामी स्टफिङ सबै करेलामा हाल्नेछौँ। हेर्नुहोस् न, हामीले सबै स्टफिङ करेलामा हालिसकेका छौँ। अब यसलाई हामी फ्राई गर्नको निम्ति ग्यासतर्फ जाँदैछौँ। हाम्रो पेन तातिसकेको छ। अब हामी यसमा तोरीको तेल हालिरहेको छौँ। हामी रिफाइनमा पनि बनाउन सक्छौँ, तर मलाई तोरीको तेलको स्वाद असाध्यै मनपर्ने हुनाले मैले तोरीको तेलमा नै फ्राई गर्न गइरहेको छु। अब हाम्रो तेल तातिसकेको छ। अब हामी यसमा बिस्तारैसँग एक एकवटा गरी हामी करेलालाई हाल्नेछौँ। ध्यानमा राख्नुपर्ने कुरा के हो भने हामी यस्तो प्रकारले बनाएको करेला फ्राई गर्दाखेरि स्टफिङ हाल्ने मुख उकालो पारेर फ्राई गर्नुपर्छ। स्टफिङ हाल्ने मुख ओह्रालो भयो भने स्टफिङ निक्लिने सम्भावना हुन्छ। त्यही भएर यस्तो प्रकारले बनाएको करेला फ्राई गर्दाखेरि जहिले पनि स्टफिङ हाल्ने मुख उकालो पारेर फ्राई गर्नुहोला। यो करेला फ्राई गर्दाखेरि ग्यासको फ्लेम एकदमै लो बनाएर फ्राई गर्नुहोला। ल हेर्नुहोस् त, हाम्रो करेला तयार भइसकेको छ खानाको निम्ति। अब यसलाई हल्कासँग बिस्तारैसँग चलाउनुहोस् अनि केही बेरपछि ग्यासको फ्लेम बन्द गरिदिनुहोला। ल हेर्नुहोस् त, हाम्रो करेला तयार भइसकेको छ। एकदमै स्वादिष्ट, कलर पनि एकदमै राम्रो। तपाईँहरूलाई यो रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।